नमस्कार नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ आज कार्तिक कृष्ण पक्षको त्रयोदशी समुद्र मन्थनका बेला उत्पत्ति भएका आयुर्वेदका प्रवर्तक धन्वन्तरी ऋषिको सम्झनामा धन्वन्तरी दिवस मनाइएको छ धन्वन्तरी हिन्दू धर्ममा देवताका वैध्य मानिन्छन् उनी महान डाक्टर थिए जसलाई देवपद प्राप्त भएको थियो समुद्र मन्थन गर्दा भगवान धन्वन्तरी अमृत शङ्ख चक्र र जडीबुटीका साथ प्रकट भएको धार्मिक कथन छ धन्वन्तरीलाई भगवान विष्णुका चौबिसवटा अवतार मध्ये एक अवतार मानिन्छ उनले अमृतमय औषधिको खोजी गरेका थिए उनको वंशमा दिवदास जन्मिए जसले शल्य चिकित्साको पहिलो विश्वविद्यालय काशीमा स्थापना गरे उक्त विश्वविद्यालयका पहिलो प्रधान सुश्रुत बनाइएका थिए सुश्रुत दिवदासका शिष्य र ऋषि विश्वमित्रका पुत्र थिए उनले नै सुश्रुत संहिता लेखे सुश्रुत विश्वकै पहिलो शल्य चिकित्सक मानिन्छन् भगवान शंकरले विश्मान गरे र धन्वन्तरीले अमृत दिएको विश्वास गरिन्छ आज देवताका वैद्य महान डाक्टरको सम्झनामा धन्वन्तरी दिवस मनाइरहँदा काठमाडौँ स्थित देशकै सबैभन्दा ठूलो सरकारी अस्पताल वीर अस्पताल जहाँ नेपाली जनताका लागि सहज सरल र सुपथ मूल्यमा उच्चस्तरीय आधुनिक चिकित्सकीय सेवा पाइन्छ भन्ने विश्वास गरिन्छ त्यही अस्पतालबाट बाहिरिएको एक कहाली लाग्दो घटनाले समग्र चिकित्सकहरूप्रति अविश्वास र शंकाको नजरले हेर्न बाध्य बनाइदिएको छ समाजले डाक्टरलाई भगवान पछिको दोस्रो जीवित डाक्टरका रूपमा अहिले पनि सबैभन्दा उच्च र विश्वास योग्य स्थानमा राखेको छ डाक्टरले लेखेका हरेक पूर्जामा शत प्रतिशत विश्वास जनाउँदै आफ्नो अमूल्य जीवन तीनै डाक्टरको हातमा सुम्पिँदै आएका छन् तर वीरको मृगौला निकालेर चिकित्सक फरार भएको घटनाले भने समग्र चिकित्सकमाथि अविश्वास र शङ्का बढाएको छ यो नेपालको चिकित्सकीय क्षेत्रमा नै वर्षौंसम्म रहिरहने दाग बनेर बसेको छ यद्यपि यस घटनाको छानबिनका लागि अस्पतालका सिनियर सर्जन डाक्टर प्रवीर श्रेष्ठको संयोजगत्वमा एक टोली गठन भएको छ जसमा मेडिसिन विभागका प्रमुख डाक्टर अशेष ढुङ्गाना रेडियोलोजी विभागका प्रमुख डाक्टर सरोज शर्मा सीटीबीएस विभागका प्रमुख डाक्टर दिनेश चापागाई एनेस्थेसिया विभागकी डाक्टर रितु प्रधान प्रमुख नर्सिङ प्रशासक संगीता श्रेष्ठ र शाखा अधिकृत सीताराम खड्का रहेका छन् यो समितिलाई छानबिन गरी प्रतिवेदन पेश गर्न दुई साताको समय दिएको अस्पतालका निमित्त निर्देशक प्राध्यापक डाक्टर भूपेन्द्र कुमार बस्नेतले बताएका छन् घटना हो गएको बिहिबारको त्यस दिन मृगौला प्रत्यारोपणका लागि दाताको शरीरबाट मृगौला झिकेर ठिक पारेपछि प्रत्यारोपण गर्न नमिल्ने भन्दै चिकित्सकहरू सम्पर्कविहीन भएपछि चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पताल तनावमय बन्यो चिकित्सकहरू बिरामीको शरीरमा मृगौला प्रत्यारोपण नै नगरी बिरामी र आफन्तलाई जानकारी नै नगराई हिँडेका थिए जानकारी अनुसार अस्पतालका प्रत्यारोपण सर्जन सर्जनद्वै डाक्टर पारसमणि नेपाल र डाक्टर अनिल श्रेष्ठले धादिङकी एकजना बत्तीस वर्षीय महिलाको गत मंगलबार मृगौला प्रत्यारोपणको तयारी गरेका थिए उनलाई आफ्नै सासूले मृगौला दिने भएपछि उनको सबै परीक्षण गरी मृगौला निकालिएको थियो तर मृगौला झिकेपछि भने बिरामीलाई त्यो मृगौला प्रत्यारोपण गर्न नमिल्ने भन्दै चिकित्सकहरू त्यहाँबाट हिँडेका थिए बिरामी तथा बिरामीका आफन्तलाई कुनै जानकारी नै नदिई उनीहरू हिँडेपछि बिरामीका आफन्त आन्दोलित भए उनीहरू अस्पतालका निर्देशकको कक्षमा पुगेका थिए त्यसपछि अस्पतालले घटनाको छानबिनका लागि समिति गठन गरेको हो अब अस्पतालले छानबिनका लागि गठित टोलीको प्रतिवेदन आएपछि यसको आधिकारिक वास्तविकता बाहिर आउनेछ तर निकालिएको मृगौला खेर गएको अस्पतालले पुष्टि गरिसकेपछि वीर अस्पतालको हदयसम्मको लापरवाही छरपष्ट भएको छ अस्पतालका अनुसार दाताको शरीरबाट झिकेको मृगौला खेर गएको छ भने बिरामी र दाता दुवैको स्वास्थ्य राम्रो रहेको जनाइएको छ बिरामीलाई प्रत्यारोपण गर्न दाताबाट निकालिएको मृगौला प्रत्यारोपण नगरेको घटनामा वीर अस्पताल र बिरामी पक्षबीच तीन बुधै सहमति भएको छ अस्पतालमा भएको छलफलपछि अस्पतालले ती बिरामीको हालसम्मको उपचार खर्च मिनाहा गर्ने र आगामी दिनको उपचार पनि निशुल्क गर्ने सहमति भएको अस्पतालका निमित्त प्रमुख प्रशासकीय अधिकृत डाक्टर भूपेन्द्र बस्नेतले बताएका छन् त्यस्तै पीड़ित पक्षले विस्तृत छानबिनको लागि स्वास्थ्य मन्त्रालय र नेपाल मेडिकल काउन्सिलमा निवेदन दिने र छानबिन समितिको प्रतिवेदनको पूर्ण कार्यान्वयन गर्ने सहमति भएको छ बिरामीका भाइ तिल बहादुर रम्तेलले यो विषयमा स्वास्थ्य मन्त्रालय र नेपाल मेडिकल काउन्सिलमा उजुरी दिने बताएका छन् प्रत्यारोपण गर्दा नेपाल सरकारले दिएको बाहेक अन्य लागेको खर्च अस्पतालले फिर्ता दिने सहमति भएको रम्तेलले बताए अहिले सरकारले मृगौला प्रत्यारोपण गर्न चार लाख रुपियाँ खर्च दिने गरेको छ अस्पतालका निमित्त प्रमुख डाक्टर भूपेन्द्र बस्नेतका अनुसार प्रत्यारोपण गर्न सबै जाँच गरेर दाताको मृगौला निकालिएको थियो बिरामीका आफन्तले घटनाको जानकारी नदिएको भन्दै चिकित्सकले लापरवाही गरेको आरोप लगाएका छन् चिकित्सकको टिम शल्यक्रिया कक्षबाट बाहिरिएको केही बेरपछि मात्रै बिरामीका आफन्तले मृगौला प्रत्यारोपण नभएको थाहा पाएका थिए त्यसपछि आक्रोशित बिरामीका आफन्तले अस्पतालका निमित्त प्रमुख डाक्टर बस्नेतलाई मंगलबार राति बाह्र बजेसम्म कार्यकक्षमै रोकेर रा राखेका थिए छ महिनादेखि डायलासिस गराइरहेकी ती बिरामी अन्य अस्पतालमा ढिलो हुने भएपछि मृगौला प्रत्यारोपण गर्न वीर अस्पतालमा आएकी थिइन् बिरामीका आफन्तले प्रत्यारोपण गर्ने मृगौलाको बायोप्सी गर्न वीर अस्पतालमै व्यवस्था हुँदाहुँदै सर्जनले आफू कार्यरत निजी अस्पताल पठाएको आफूहरूलाई मृगौला प्रत्यारोपणका विषयमा स्पष्ट जानकारी नगराएको भन्दै गम्भीर लापरवाही भएको बताएका छन् मृगौला रोग विशेषज्ञ चिकित्सकहरूका अनुसार यस्तो घटना सम्भवतः नेपालमै पहिलो हो मृगौला प्रत्यारोपणका क्रममा कहिलेकाहीँ सामान्य समस्या हुनु स्वाभाविक भए पनि मृगौला काम लाग्ने नलाग्ने वा प्रत्यारोपण गर्न सक्ने नसक्ने कुरा दाताबाट निकाल्नु अघि नै थाहा हुन्छ तर वीरले हदैसम्मको लापरवाही गरेको छ वीरको यो घटना बाहिरसँगै अब हरेक बिरामी र तिनका आफन्तलाई वीर जानु अघि पटक पटक सोच्नुपर्ने अवस्थामा पुर्याएको छ अस्पतालमा बिरामीको मृत्यु लगायत विभिन्न घटनामा पछि चिकित्सक र अस्पतालको लापरवाही भन्दै आन्दोलन गर्ने क्रम पछिल्लो समय बढ्दो छ तर आश्चर्यको विषय यस्ता आन्दोलनपछि कहीँ पनि लापरवाही वा त्रुटि पहिल्याउन छानबिन समिति बनाउने र त्यस्ता प्रतिवेदनहरु सार्वजनिक गर्ने गरिँदैन उल्टो पीड़ित भनिएको पक्षसँग पैसाको लेनदेन हुन्छ र घटना सामसुम हुन्छ स्वास्थ्य क्षेत्रका जानकारहरू यसले डाक्टर र अस्पतालप्रतिको विश्वास घटाउने र स्वास्थ्य क्षेत्रमा विकृति बढाउने चिन्ता व्यक्त गर्छन् चिकित्सा पेसा मानिसको स्वास्थ्य र जीवनसँग जोडिएका यस्ता संवेदनशील घटनाहरू अनुसन्धान गरेर कानुनी निरूपणमा नपुगी लेनदेनमा टुङ्ग्याउँदा जनस्वास्थ्यका क्षेत्रमा मुलुक कानूनविहीन साबित नहोला भन्न सकिँदैन यसबाट न अस्पताल वा डाक्टरको लापरवाही भए नभएको पुष्टि हुन्छ न मृतका आफन्तको आरोप सही वा गलत थियो भन्ने थाहा पाइन्छ वीर अस्पतालको मिर्गौला प्रकरण र यसले सिंगो नेपालको चिकित्सकीय सेवाको क्षेत्रमा पुर्याउने असरलाई तपाईँले कसरी हेर्नु भएको छ आफ्ना विचार अवश्य व्यक्त गर्नुहोला ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल डब्लु डब्ल्यु डब्ल्यू डट नेपाल टाइम्स डट नेटमा पनि गएर हेर्न सक्नुहुनेछ तपाईँले गर्नुभएको लाइक कमेन्ट सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद नेपाल टाइम्स हेर्दै गर्नुहोला नमस्कार